नम्बर वन या अति हामीले यो यो टॉपिक मा कुन वेल डिफाइन्ड हुन्छ कुन नॉट वेल डिफाइन्ड हुन्छ त्यो हामीले एक्सप्लेन गरिसकेको थियो र आज त्यही यसमा भनिरहेछ सेक्शन बी मा स्टेट वेदर द फ्लोइङ कलेक्शन आर वेल डिफाइन्ड अर नॉट रिराइट द वेल डिफाइन्ड कलेक्शन एज सेड जुन वेल डिफाइन छ त्यसलाई फेरि हामीले रिडाइट गर्दिने सेटको वेल यो वेल डिफाइन कलेक्सन छ नम्बर ए छ ए कलेक्सन अफ क्लेभर स्टुडेन्ट अफ युर क्लास एन्ड हियर ऑल स्टुडेन्ट आर नॉट द क्लेभर एन्ड हियर अमंग द स्टुडेन्ट समवन इज क्लेभर एन्ड सो क्लेभर नॉट डिपेंड द वेल डिफाइन हियर क्लेभर इज नॉट ए वेल डिफाइन एन्ड सो इट इज नॉट ए वेल डिफाइन यसमा मात्रै लेख दिने हो त्यो क्लेभर भन्नाले कोही कोही स्टुडेन्ट क्लेभर हुन्छ सबै क्लेभर हुन सक्दैन यो चाहिँ कमन क्यारेक्टरमा आउँदैन यो पर्सनल क्यारेक्टर हुन्छ कसैको कोही क्लेभर हुन्छ त त्यसैले यो चाहिँ क्लेभर एक यसमा के भनिएको छ कलेक्सन अफ क्लेभर स्टुडेन्ट अफ युर क्लास जुन पनि क्लासमा न क्लेभर जनरल स्टुडेन्ट सबै एकै ठाउँमा बसेको हुन्छ त्यो क्लेभर र चाहिँ अनेस्टको कुरा अनेस्ट भयो क्लेभर भयो यो चाहिँ डिपेन्ड पर्सनल क्यारेक्टरमा डिपेन्ड गर्छ त्यसैले यो चाहिँ क्लेभर स्टुडेन्ट भन्नाले यो वेल डिफाइन भएन नम्बर बीमा छ कलेक्सन अफ स्टुडेन्ट अफ युर क्लास अब स्टुडेन्ट यो कुनै क्लासको स्टुडेन्टको कलेक्सन इट इज ए वेल डिफाइन्ड कलेक्सन एन्ड यसलाई फेरि राइट गरिदिने इट इज ए सेट अफ स्टुडेन्ट अफ युर क्लास यस्तै गरी अब होमवर्क लेखिरहेको छु अब होमवर्क अब तिमीहरू यसै गरी बुझेर पहिला कुन वेल डिफाइन छ कुन वेल डिफाइन छैन त्यो गरी अब होमवर्क पनि गरिराख्ने अब होमवर्क गर्ने यही नम्बरको छ सेमै नम्बरको छ नम्बर ए र नम्बर बी मैले गरिदिए अब सी नम्बरदेखि मैले होमवर्क लेखिरहेको छु यस्तै गरी तिमीहरूले पनि होमवर्क गर्ने नम्बर बी होमवर्कमा ल होमवर्क सेमै क्वेसनको छ वानको सी छ सेक्सन बी ए छ ए कलेक्सन अफ फ्रुट ए कलेक्सन अफ फ्रुट्स नंबर सी डी नंबर ए कलेक्शन ऑफ टेस्टी फ्रूट ए कलेक्शन ऑफ टेस्टी फ्रूट्स नंबर ई नंबर छ नंबर ई मा अब ए कलेक्शन ऑफ फर्स्ट फाइव ए कलेक्शन ऑफ फर्स्ट फाइव नेचुरल नंबर कलेक्शन ऑफ फर्स्ट फाइव नेचुरल नंबर्स यसमा ए र बी नम्बर गराए जस्तै तिमीहरूले पनि कुन वेल डिफाइन छ त्यसलाई वेल डिफाइन छ भने त्यसलाई रिराइट गरिदिने इट इज ए सेट अफ जुन छ न अब त्यो लेख्ने छैन भने नट वेल डिफाइन्ड लेख दिने छोड दिने त्यसमा वेल डिफाइन्डलाई मात्रै रि फेरि लेख्ने नम्बर डीमा भनिरहेछ अब कुन बिलोङ्स छ कुन बिलोङ्स छैन कुन से कुन एलिमेन्ट मेम्बर्स छ कुनै सेटको कुन छैन यो पनि अस्ति हामीले एक्सप्लेन गरिसकेको छु बिलोङ्स र डज नट बिलोङ्सको कुरा नम्बर टू राइट द फ्लोइङ मेम्बरसिप क्वेश्चन नंबर टू राइट द फ्लोइंग मेंबरशिप और नॉन मेंबर Sheep by eating the by
using the set notation symbol, set notation symbol. Number is 7 belongs to number is 7 belongs to set to the set W to the set W 7 sign W sangha belongs to earth 7 belongs to set W left dine नंबर जो बी में बने हुए सर आई इज द मेंबर ऑफ द बी डिनोट द सेट ऑफ द वॉवेल्स आई इज द मेंबर ऑफ सेट बी ऑफ द सेट बी बी बना ले सेट ऑफ द वॉवेल्स तो व्हाट आर द वॉवेल्स ए ई आई O U यो मध्य I पर्चर ताई belongs to members means belongs करता I is the members of set B name of the set is always denoted by capital letter you must remember that and their element is denoted by a small letter in the same way you have to do some homework number C D E F I am going to writing the some questions in your board and you must do as a homework so homework gari rakhni dui ta mile gar diye c d e number esai ko homework mani gar karne la yo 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 mile gar diye aba homework ma kun number dekhi karne c number dekhi 4 is not an element of z 4 is not an element of an element of Z number D 5 does not belongs to 5 does not belongs to set here the element of the set are 2, 4, 6, 8. Number E number C belongs to number E C belongs to C belongs to set. And what are the elements of the set? B, C, D, F. And next question, last number, yeah, 3 is not the member of 3 is not a member of one 4 9 16 these are the element of the set of a square number here 3 is not a member of set 1 4 9 16 yala belongs or does not belongs ko sign cha lekhnu cha yo sign belongs to yo symbol lai belongs to yala does not belongs does not belongs to method to ne other topics method of describing a set like kati kisim le describe garna sakinchha first description method in this method we describe the common property of the member of the set inside the brackets
यसमा कुनै पनि सेटलाई कमन प्रॉपर्टीको आधारमा डिस्क्राइब गरिन्छ र इनसाइड द ब्रैकेट के हुन्छ ब्रैकेट जुन हामीले मिडिल ब्रैकेट युज गर्छौं जस्तो यो फर्स्ट नम्बर छ एन डिनोट द सेट अफ द नेचुरल नम्बर लेस देन कहाँसम्मको नेचुरल नम्बर लेस देन 10 10 भन्दा सानो नम्बर यो के डिपेंड गरिरहेछ कमन प्रॉपर्टी नेचुरल कमन नेचुरल नम्बर लेस देन 10 यसमा के एलिमेन्ट छ त्यो भनेको छैन यसमा के छ कमन आधारमा भनेको छ नेचुरल नम्बर लेस देन 10 या नम्बर एग्जांपल यन डिनोट द सेट अफ द नेचुरल नम्बर लेस देन 10 अब यहाँ नेचुरल नम्बर लेस देन 10 कॉमन दिस इज द कॉमन प्रॉपर्टी नेचुरल नंबर कहाँ सम्म को नंबर लेखने लेस देन 10 सम्म लेखने नेक्स्ट एग्जांपल बी नंबर छ डी डेज ऑफ द वीक अब डेज ऑफ द वीक वी नो दैट व्हाट आर द नेम ऑफ द डेज ऑफ द वीक हाउ मेनी डेज देयर आर 7 डेज ओनली वी हैव टू राइट डेज ऑफ द वीक व्हाट आर द डेज ऑफ द वीक We write the name separately in next method, listing method. Listing method, in this method we list the member of a set inside the braces separating by comma. Pratyek element lai, letter le separate garnu parcha, comma le separate garnu parcha. Abarla, yahi kura lai hamile lekhda kheri na, लिस्टिङ मेथडमा मेथड के भइहाल्छ डिफरेंट हुन्छ नम्बर ए सेट अफ नेचुरल नम्बर लेस देन 10 नेचुरल व्हाट आर द नेचुरल 1 2 3 4 5 6 7 8 9 सम्म मात्रै लेख्ने किन मात्रै लेख 9 सम्म लेख्ने लेस देन 10 भनिएको छ अब नंबर बी सर डेज ऑफ द वीक सर तो व्हाट आर द डेज ऑफ द वीक यू नो दैट संडे संडे मंडे ट्यूसडे ट्यूसडे वेडनेसडे थर्सडे Friday and last is Saturday. So in listing method we write the every element separating by comma. Number what are the next example? Days of the week. D Sunday first day in week. Which day comes first? Sunday. After that Monday, Tuesday, Wednesday. First day, Friday and last is Saturday. Third method is set builder method. Set builder method. Number three. Number three. Set builder method third method the set builder method in this method the members of a set are represented by a variable like x y z etc and the common property of the members are described by a variable Number A, N denotes the set of this natural number. We denote the in this method members of the set by variable X so that X is set of natural number. Natural number where X is less than 10. Less than 10. Number B
Same things, number B, days of the week. We write here Y such that Y is set of days of week. Days of week. चला पढ़ा के लिए कर दे नंबर ए यान इक्वल टू डिनोट वी डिनोट द मेंबर्स ऑफ द सेट बाय यक्स सच दैट यक्स इज द सेट ऑफ नेचुरल नंबर वेयर यक्स डिनोट द लेस देन 10 नंबर बी डी डिनोट द डेज ऑफ द वीक दैट इज वी डिनोटेड बाय वाई वाई सच दैट वाई इज सेट ऑफ डेज ऑफ वीक अले भरफरे हामीले रिप्रेजेन्टेसन अफ सेट पढ्यो र त्यसमा अब त्यसैको आधारमा यसलाई रिप्रेजेन्ट गर्नु छ नम्बर 1 भनिरहेछ 10 एन्ड राइट द मेम्बर्स अफ द सेट एज क्विकली एज पसिबल फर्स्टमा दिएको छ द फर्स्ट 3 डेज अफ द विक यो कुन डिस्क्रिप्सन मेथडमा दिएको छ यो त अब फर्स्ट 3 डेज यहाँ कतिवटा डेजको नेम लेख्नु छ फर्स्ट देखि 3 डेज तब पहिले कुन डेज फर्स्टमा आउँछ संडे मंडे ट्यूसडे या थ्री ओनली वी हैव टू राइट 3 डेज ओनली नॉट 7 डेज त्यसैले यसमा तीनवटा डेज मात्रै लेख्ने संडे लेख्ने त्यसपछि मंडे आउँछ त्यसपछि ट्यूसडे आउँछ त्यस्तै गरी नम्बर बी छ द लेटर्स अफ द वर्ड क्रोकोडाइल यसमा ले यसमा एलिमेन्ट लेख्दा खेरि फर्स्टमा एकचोटि आइसकेपछि त्यही लेटर छ भने त्यसलाई डोन्ट डिपिटेट द एनी लेटर फर्स्टमा हामीले सी लेख्यो त्यसपछि आर लेख्यो त्यसपछि के छ त्यहाँ ओ छ फेरि सी रिपिट भइरहेछ फर्स्टमा हामीले लेखिसकेकोले सीलाई रिपिटेट गर्ने होइन ओ पनि रिपिट भइरहेछ ओलाई पनि छोड्ने त्यसपछि डी लेख्ने त्यसपछि कमा दिने त्यसपछि आई लेख्ने त्यसपछि एल लेख्ने त्यसपछि ई लेख्ने ल अब यो कुन मेथडमा छ लिस्टिङ मेथडमा छ यहाँ भनिरहेछ टेन एन्ड डाइट द मेम्बर्स अफ द सेट एज क्विकली एज प्रत्येक एलिमेन्ट भन्नुहुन्छ अब प्रत्येक एलिमेन्ट भन्दाखेरि कुन मेथडमा आउँछ लिस्टिङमा आउँछ त लिस्टिङ त्यसमा लिस्टिङ मेथडमा अल द एलिमेन्ट आर रिटेन इन द curly bracket separate each element are separated by comma number c you have to do as to c d e f यहाँ क्वेश्चन लेखिएको छ त्यो होमवर्क गर्ने सी नम्बर छ द नेचुरल नम्बर नम्बर बिट्विन 3 एन्ड 9 नम्बर डी द फर्स्ट 5 मल्टिपल अफ 2 नम्बर ई एक्स सच दैट एक्स इज एन ओड नम्बर लेस देन एट नंबर एफ वाई सच दैट वाई इज ए फैक्टर ऑफ 6